हिजोअस्तिको यो दसैँदेखि पछाडि आएको यो 36 घन्टा लगातार बारिस, सायद 18 तारिकदेखिको हो, त्यो 3 दिने पानीले चाहिँ एकदमै ठप्पै बन्द गरिदिएको हो। त्योभन्दा अगाडि चाहिँ दुःख सुख चल्दै थियो यहाँ। यो बाटो भएर एक नम्बर त हाम्रो यो दालिम खोला र दालिम टार हो, अनि यहाँदेखि प्रायः प्रायः टुरिस्टहरू, अहिले हाम्रो दालिम टारमा प्रायः टुरिस्ट टुरिज्म फस्टाएको कारणले गर्दाखेरि दालिम फोर्ट दालिमगढीसम्म चाहिँ यो बाटो जान्छ, पुग्छ पुग्छ हजुर। अहिले भन्नै पर्दाखेरि दुःख सुख अहिले यहाँदेखि यहाँसम्म गाडी लिएर यहाँ छोड्ने गर्छ, अनि यहाँबाट फेरि पैदल पारी गएर पारीबाट चाहिँ गाउँको लोकल गाडीहरूले खेप्ने गरिरहेको छ हजुर। भएको छैन, यहाँ 4 फुटे फुटब्रिज छ, त्यही फुटब्रिजबाट नै अहिले अल्टो र भ्यान चाहिँ पेसेन्जर उतारेर, सामानहरू उतारेर खाली गाडी चाहिँ तारेर पारीबाट फेरि पेसेन्जर लोड गरेर जाने गर्छ हजुर। हजुर, यो खोला भएरै हो। ठुलो गाडी त अब हेर्नुहोस् तपाईँहरूले नै, मान्छे पनि यहाँनिर सायद आवतजावत गर्नु नसक्ने, गाडीको त कुरै छोडिदिनुहोस् न। यो चाहिँ हाम्रो गोजमुमा 43 नम्बर समष्टि को दाजुहरू, उहाँहरूको पहलमा र विशेष हाम्रो अध्यक्ष विमल गुरुङज्यूको निर्देशनमा यो जेसिपी चलाउने काम भइरहेको छ। अब हामी त अति नै हर्षित छौँ, एकदमै भन्दा पनि एकदमै हर्षित छौँ, किनभने अहिले दसैँ र औँसीको सिजन छ, यहाँबाट हामीले क्यारिङ हेड क्यारिङ गरेर पारी पुर्याउनु पर्थ्यो, र यो बाटो बनिएपछि हाम्रो गाडी यहाँबाट अलग्गै पास हुने गर्छ, र पेसेन्जर पनि पहिला पनि झर्थिएन, उत्रिने गर्थेन, र अब यो बाटो बनिएपछि सिधै पिकअप भ्यान चाहिँ यहाँबाट सिधै पारी जाने गर्छ दालिमसम्म। एकदमै अब भनौँ भने बिचल्ने अवस्था नै छ, एकदमै स्थिति खराब छ, र हामी गाउँले प्रायः प्रायः मर्मत गरेर अहिले अलिकति गाडी चल्ने चाहिँ बनाएका छौँ, र हिजो अस्ति मात्रै साई सङ्गठनकोहरूले पनि 2 पल्ट सेवा गरेर बाटो मर्मती गरेर फिलहाल अहिले चाहिँ अलिअलि गाडी आउजाउ गर्ने स्थिति चाहिँ छ। कुरै छैन, यो बाटो भन्यो भने अब सबैजनाको लागि सजिलै हुन्छ हजुर। अब यो त भत्किरहेको छ, निकै भत्केको छ नि, अब यसलाई त बनाउनै पऱ्यो। अब खै अब बनाउनु अब टेम्पररी अब कसो हुन्छ, अब यस्तै लाग्छ, 3-4 दिन त लाग्छ हजुर। अप्ठ्यारो त अप्ठ्यारै छ, अब बिस्तारै गर्नु पऱ्यो, खोलाको बाटो अब गाउँको लागि सजिलोको लागि अलिक बिस्तारै गर्नु पऱ्यो, हतारमा त केही छैन नि, हतार गऱ्यो भने त अब बाटो पनि अब 1-2 दिनमा भत्किहाल्छ होइन, त्यही भएर अब बिस्तारै गर्नु पऱ्यो। एकदम खुसी लागिरहेछ गाउँमा बाटो जाँदाखेरि, यहाँ अहिले निकै भयो गाडी नहिँडेको, आज बनिँदै रहेछ र चाहिँ पुरा खुसी नै छ हजुर हजुर। निकै नै अब मूल्य त अब बाटो गएन, मतलब गाडी गएन भने त मूल्य त बढी नै जान्छ, पैसा त अब निकै नै उयो भयो, र यो बाटो बनिएर चाहिँ अब राम्रो हुँदैछ हजुर। समस्या त अब परि नै जान्छ, बाटो नपुगेपछि गाडी नपुगेपछि गाउँलाई समस्या त लागि नै हाल्छ, त्यति बेला चाहिँ अब निकै साह्रै पनि पऱ्यो, अब गाडी नचल्ने गर्दाखेरि चाहिँ बाइकतिर अब त्यस्तैतिर लगेर समाधान चाहिँ गरियो हजुर। यो त अब तपाईँहरू नै भयो साथीहरू होइन, खुसी नै राम्रै लागिरहेछ, ठिकै छ। नमस्कार है, यो चाहिँ हाम्रो जो गोर्खा जनमुक्ति मोर्चा श्री माननीय अध्यक्ष विमल गुरुङज्यूको तत्वावधानमा र उहाँको
निको उहाँको अनुसार र हाम्रो 43 नम्बर समष्टि जोन 1 को निगरानीमा हामीले यो आज यो हाम्रो जुन धेरै सालदेखि हाम्रो जुन समयदेखि हाम्रो रोड त बनियो तर आजसम्म पुल बनिएको छैन तर एउटा हाम्रो पुल नबनिए तापनि एउटा विकल्प एउटा रोड जुन छ यो खोलाको बाटो त्यो हेम पाइप लगाएर हामीले चलाइराख्यौँ तर विगत केही दिन अघि आएको वर्षाको कारणले गर्दा हाम्रो यो चलिरहेको विकल्प रोड पनि एकदम पूर्ण रूपले क्षतिग्रस्त भएको हुँदाखेरि हामीले अध्यक्ष श्रीमान विमल गुरुङज्यूसम्म हामीले यो कुरा पुर्याउँदाखेरि उहाँको पहलमा उहाँको निर्देशमा हामीले यो आज जुन काम भइरहेको छ हामीले त्यो हाम्रो अध्यक्षको ज्यूको उसमै हामीले यो काम गरिरहेको छौँ र हाम्रो जुन 43 नम्बर समष्टि समस्त पदाधिकारी हुनुहुन्छ पार्टीको र उहाँहरूको विचार र उहाँहरूको सहयोग उहाँहरूको योगदानले गर्दाखेरि आज हाम्रो यो जुन हाम्रो जुन गाडी गुड्ने रोड थियो त्यो ठप्प भएको थियो तर आज हामीले यो काम गरिरहेका छौँ र यसमा श्रीमान विमल गुरुङज्यू लगायत हाम्रो 43 नम्बर समष्टि जोन 1 का सम्पूर्ण पार्टी कार्यकर्ता सबैलाई धन्यवाद पनि दिन चाहन्छु म। विशेष गरेर दालिम अहिले इको टुरिज्मभित्र परिरहेको छ है अहिले पर्यटकहरू फस्टाइरहेको छ हजुर यस्तो बेलामा यो बाटो नै बन्द भइसकेपछि पर्यटनमा कस्तो असर पर्छ होला? यो त एकदम असर पर्ने कुरै हो किनकि जब हाम्रो यो बाटो हुनुभन्दा अगाडि बन्द हुनुभन्दा अगाडि हाम्रोमा धेरै बुकिङहरू आएको थियो पर्यटनमा हाम्रो होमस्टेहरू छ हाम्रो माथि दालिमटारमा र त्यहाँनिर धेरै मात्रामा टुरिस्टहरू आएको थियो र आएर बसेको पनि थियो र धेरै बुकिङमा पनि यो बाटो त्यहाँ पनि हामीले बन्द होमस्टेको जो पनि चलाउनुहुन्छ उहाँहरूले त्यो बुकिङहरूलाई सबलाई क्यान्सल गर्नु पऱ्यो किनकि हाम्रोमा यहाँ कुनै बाटै थिएन त उहाँहरूलाई कसरी लगेर जाने हाम्रो र धेरै भन्दा पनि धेरै हाम्रोमा त्यसमा इफेक्ट परेको छ हाम्रो त्यहाँनिर धेरै अब उहाँहरूको पनि सायद अब बुकिङ थियो बुकिङ हुँदाखेरि उहाँहरूलाई पनि कतिवटा गाह्रो भयो होला त्यो त हामी बुझ्न सक्छौँ र हाम्रो जुन टुरिज्म उयसमा एकदमै इफेक्ट परेको छ हाम्रो त्यसमा।